नमस्कार, म गगन कुमार थापा। हामी कोरोना संक्रमणको उच्च जोखिममा छौँ। यही जोखिमलाई मध्यनजर गरेर नेपाल सरकारले रक्षा मन्त्रीजी, उप प्रधानमन्त्री ईश्वर पोखरेलजीको संयोजकत्वमा एउटा उच्च स्तरीय COVID-19 संक्रमण रोकथाम तथा नियन्त्रण समन्वय समिति बनाएको छ। हामी समितिलाई सहयोग गरिरहेका छौँ। केही दिन अगाडि संसदको बैठकमा सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत सरकारलाई थुप्रै कुराहरूमा हामीले ध्यान आकर्षण गरायौँ। त्यस पश्चात यही समितिको बैठकमा उपस्थित भएर पनि केही बुधारमा हामीले आफ्नो धारणा राख्यौँ, केही सुझावहरू पनि दियौँ। यो सँगसँगै हिजो मात्रै समितिको संयोजकजीलाई मैले अरू थुप्रै बुधाहरूमा ध्यान आकर्षण गराएको छु। केही कुराहरू सरकारले गरि पनि सकेको छ, केही कुराहरू तत्काल सकारात्मक रूपमा लिएर उसले यसलाई अगाडि बढाउँछ भन्ने विश्वास पनि छ। खास गरिकन केही विषयहरूमा सरकारले तत्कालै यो कमीहरूलाई पुरा गरोस् भन्ने हाम्रो आग्रह छ। हामीले हवाई मार्गबाट आउने कुराहरूलाई कडाई गऱ्यौँ, तर WHOले पनि भन्छ, बाहिरको अनुभवहरू पनि भन्छ, हामीले हवाई मार्गमा कडाई गर्दै गर्दा स्थल नाकाहरूबाट यताभित्र नै कुराहरूको दबाब झन् बढ्दै जान्छ। नेपाल र भारतको खुला सिमाना छ, सयौँ नाकाहरू छन्, तीमध्ये केही नाकाहरूमा मात्रै हामीले हेल्थ डेस्क राखेका छौँ। अहिले केही नाकाहरूलाई मात्र तोक्ने भनेर भनेका छौँ, तर आज मात्रै मैले जनकपुर, झापा लगायतका थुप्रै ठाउँमा जिल्लाका साथीहरूको मार्फतबाट ती नाकाहरूको अवस्था कस्तो छ भनेर भिडियोबाट पनि मगाएर हेरेँ। थुप्रै नाकाहरूमा खुला रूपले आवाजावत भइरहेको छ। त्यसैले सरकारलाई आग्रह छ, तत्काल नाकाहरू तोकेर बाँकी सबै रहेको नाकाहरू बन्द गरेर तोकिएको नाकामा पनि राम्रोसँग नेपालभित्र नै कुराको सबै हामीले ट्र्याक सबै पछाडि गर्न सक्ने गरिकन राख्ने पनि, परीक्षण पनि गर्ने, र कुनै पनि खालको आशंका भएको अवस्था गयो भने हामीले आफै जाउँ भन्ने होइन, एम्बुलेन्स लगायतको कुराको व्यवस्था गरेर टोकियोको अस्पतालसम्म पुर्याउने व्यवस्था गर्ने, यो काम तुरुन्तै गर्न आवश्यक छ। यस पछाडि अर्को सोच्नुपर्ने कुरा भनेको, हामीले अहिले सरकारले हिजो निर्णय गर्यो नागरिकहरूलाई सकेसम्म कम हिँडुल गर भनेर भनेको अवस्था छ। केही दिन पछाडि यसको कारणले गर्दा आपूर्तिको हाम्रो प्रणालीमा ठुलो यसले एउटा अप्ठ्यारो ल्याउन सक्छ। यो आपूर्तिको प्रणालीमा अप्ठ्यारो नआओस् भन्नका निम्ति सरकारले सप्लाई ठिक छ भनिरहेको बेलामा हामी त आफै देख्न सक्छौँ बजारमा थुप्रै ठाउँमा समस्याहरू आएको छ। ती स्थानीय सरकारलाई पनि संलग्न गराएर यी समस्याहरूलाई सकेसम्म कम गर्ने कुरामा अझै बढी काम गर्नुपर्नेछ। भोलि गएर यदि पार्सल लकडाउन गर्नुपर्ने अवस्था आयो भने झन् ठुलो समस्या आउँछ। त्यो बेलामा अरू अत्यावश्यक सेवाहरूलाई, खानेपानी यावत लगायतको सेवाहरूलाई कसरी हामीले निर्वाध रूपले सञ्चालन गर्ने, यसका बारेमा पनि सरकारलाई हामीले बुधागत रूपमा ध्यान आकर्षण गराएका छौँ। हाम्रो इकोनोमीमा यसले प्रभाव पार्न सुरु भइसक्यो। कतिपय ठाउँहरूमा टुरिज्मको सेक्टरमा यसले सुरुमा हान्यौँ, अहिले बिस्तारै बिस्तारै साना मझौला उद्योगहरू, व्यवसायहरू अब त झन्झन प्रभाव बढ्दै जान्छ। फेरि यसपालिको सबैभन्दा ध्यान दिनुपर्ने कुरा, यो कहिलेसम्म जान्छ हामीलाई थाहा छैन। त्यसैले दुईवटा अप्रोच लिनुपर्नेछ। एउटा, यो मोबिलिटी कम हुँदै गर्दाखेरि पनि आर्थिक गतिविधिहरू नरोकियोस् भन्नका निम्ति के कुरामा सोच्न सकिन्छ, त्यहाँ ध्यान पुऱ्याउनु पर्नेछ। रिमोटली काम गर्ने कुरालाई कसरी फेसिलिटेट गर्ने, त्यहाँ ध्यान पुऱ्याउनु पर्नेछ। ज्यालादारीमा मजदुरीमा काम गर्ने श्रमिकहरूलाई यो बेला उनीहरूलाई अप्ठ्यारो नपरोस् भन्नका निम्ति के गर्ने, यहाँ ध्यान पुऱ्याउनु पर्नेछ। ब्याङ्कै ऋण तिर्ने कुराहरूमा, त्यसको ब्याज दरदेखि लिएर ऋणलाई रिस्केड्युलिङ गर्ने कुरा, किस्ता तिर्ने कुरामा त्यहाँ ध्यान पुऱ्याउनु पर्नेछ। यी कुराहरूलाई सरकारले अहिलेदेखि काम गर्न सुरु गर्यो भने यसले चाँडोभन्दा चाँडो नागरिकहरूलाई यो एउटा खालको यो प्यानिकको सिचुएसनबाट बाहिर निकाल्ने कुरा मद्दत गर्छ। हामीले यसमा पनि ध्यान आकर्षण गराएका छौँ। यसपछिको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको स्वास्थ्य मन्त्रालय अन्तर्गत गर्नुपर्ने कामहरू छ। हामीले अहिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट शङ्कास्पद हामीले एउटा प्रोटोकल बनाएका छौँ, उनीहरूको टेस्ट गरिरहेका छौँ। आजसम्म करिब 529 जनाको टेस्ट भयो, सोफार सबै अहिले नेगेटिभ छ, यो यहाँसम्म यो भयो। तर अब हामीले टेस्टको दायरालाई फराकिलो नबनाइकन हुँदैन। यो ल्याबले दिनको करिब करिब 500 जनासम्मको टेस्ट गर्न सक्छ, तर यसले तत्कालै काठमाडौँमा हामीले अर्को दुईवटा तिनवटा हामीले निजीसँग साझेदारी गरेर टेस्ट गर्ने हामीले ठाउँ बनाउनुपर्छ। काठमाडौँ मात्र होइन, काठमाडौँभन्दा बाहिर 7 प्रदेशमा तत्कालै त्यही परीक्षण गर्ने अवस्था हामीले निर्माण, यो सबैभन्दा हाइएस्ट प्रायोरिटीमा सरकारले गर्नुपर्नेछ। कसरी गर्न सकिन्छ भनेर हामीले उहाँहरूलाई बुधागत रूपमा बुझाएका छौँ। भारतबाट नेपाल सीमावर्ती क्षेत्रमा आउनु थुप्रै आउनुभएको नागरिकहरू अहिले हुनुहुन्छ, उहाँहरू कम्युनिटीमा हुनुहुन्छ। हामीले कम्युनिटीमा भएको कुरालाई यतिकै छाडेर हुँदैन। अब हामीले एक्टिभ सर्भिलेन्स अन्तर्गत यो अहिले 500 चान्चुनेहरू, कम्तीमा हामीले 5000 जना मान्छेको अबको 2-3 दिनभित्रमा टेस्ट गर्ने ठाउँसम्म हामीले पुऱ्याउनुपर्छ। यसका लागि काठमाडौँमा नआइकन हाम्रो कतिपय प्रदेश नम्बर 2, प्रदेश नम्बर 1, 5, 6 यी सबै ठाउँहरूमा एउटा प्रोटोकल बनाएर तुरुन्त हजारौँको सङ्ख्यामा नागरिकहरूको परीक्षण गर्न आवश्यक छ।
नागरिकहरू परीक्षण गर्ने कुराको सन्दर्भमा यो प्रोटोकल बनाउँदै गर्दा प्रयोगशाला यसै गरिकन स्वास्थ्यकर्मी, चिकित्सक, अस्पताल यो सबैजना एक ठाउँमा आएर प्रोसिडर कसरी गर्ने, अस्पतालमा कोही पनि आयो, आएको व्यक्तिलाई कसरी हामीले टेस्ट गर्ने ठाउँसम्म पुर्याउने, टेस्ट गरेको व्यक्ति यदि पोजिटिभ देख्यो भने त्यस पछाडि के गर्ने भन्ने बारेमा एक ठाउँ रहेर प्रोसिजर बनाएर तुरुन्तै अविलम्ब यसलाई सुरु गर्नुपर्छ, यसमा हामीले ध्यान आकर्षण गराएका छौँ। प्रत्येक अस्पतालमा फिभर क्लिनिक राख्ने, फिभर क्लिनिकबाट केही कुरा शङ्कास्पद देख्यो भने उसलाई तुरुन्तै काठमाडौँमा अहिले हामीले तोकेको यो जेनरल सेवा दिने अस्पतालबाट, हामी वीर अस्पतालबाट, पाटन अस्पतालबाट यो सेवा दिन सक्दैनौँ, हामीले सरकारलाई ध्यान आकर्षण गराएका छौँ। आयुर्वेद यो कीर्तिपुरको केन्द्र, यसै गरिकन अरू केही प्राइभेट मेडिकल कलेजसँग गर्न सकिन्छ, प्राइभेट हस्पिटलसँग गर्न सकिन्छ, अथवा कुनै अस्पताल जोसँग गरे पनि तर डेडिकेटेड अस्पताल अहिले लिएर हामीले डेडिकेटेड अस्पतालबाट लाई चाहिने स्रोत साधन हामीले किन्ने कुरालाई फास्ट ट्र्याकमा किनौँ गरौँ, त्यसलाई थप्दैछौँ, तर अहिले रातारात हामी बनाउन सक्दैनौँ। तर हामीले रिसोर्स मोबिलाइजेसन गऱ्यौँ भने अहिले नै पनि हामी कम्तीमा पनि केही सङ्ख्यालाई सर्भिस दिन सक्ने गरिकन हामी काठमाडौँमा गर्न सक्छौँ। काठमाडौँभन्दा बाहिर पनि उदाहरणको लागि प्रदेश नम्बर 7 को सेती अञ्चल अस्पताल भनेर हुँदैन, त्यहाँभित्र हामीले अर्को डेडिकेटेड अस्पताल हामीले तयारी अवस्थामा राख्नुपर्छ। यदि यसरी तयारी अवस्थामा हामीले राख्यौँ भने हामीले अहिले ठुलो सङ्ख्यामा परीक्षण गऱ्यौँ, परीक्षणमा सबै नेगेटिभ आयो, एकदमै राम्रो भयो। तर परीक्षणमा यदि पोजिटिभ आयो भने त्यो पोजिटिभ आएको बेलामा तत्कालै हामीले चाहिने सर्भिस दिन सक्छौँ। हामीले त्यो बेलामा चाहेको बेलामा क्वारेन्टिन गर्न, आइसोलेसन गर्नका निम्ति केही ठाउँहरू आइडेन्टिफाई गऱ्यौँ भनेर सरकारले भनेको छ, यसलाई पनि अझ स्पिडअप गर्नुहोस् भन्ने हाम्रो आग्रह छ। यो ग्यापहरू हामीले सरकारलाई बताएका छौँ र उहाँहरूले यसमा ध्यान दिनुहुन्छ भन्ने कुराको हामीलाई ठुलो विश्वास पनि छ। यसपछिको अर्को महत्त्वपूर्ण कुरा भनेको सूचनाको कुरा हो। हामीले सरकारलाई भनेका छौँ तपाईँहरूले प्रत्येक दिन एउटा निश्चित समय तोक्नुहोस्, उदाहरणको लागि साँझ सात बजे नेपाल सरकारको यो समितिले देशवासीलाई सञ्चार माध्यमको मार्फतबाट सम्बोधन गर्छ। आज दिनभरिमा के भयो भन्छ, सरकारले यसरी सूचना दियो भने यसरी बाहिरबाट जुन अफवाहहरू फैलिएको छ, यो पनि भएन यो पनि भएन भनेको छ, त्यो अफवाहलाई औँला उठाउने भन्दा पनि सरकारको सूचनाले त्यो अफवाहलाई आफै त्यसलाई निस्तेज बनाइदिन्छ। त्यसले सरकारले यो इन्फर्मेसन दिनको लागि यो ट्र्याकलाई प्रयोग गरोस्। प्रत्येक दिन आज हामीले यो गऱ्यौँ यो गऱ्यौँ, उदाहरणको लागि अस्तिसम्म हामीले सरकारले अनुरोध गरिरहेको थियो, हिजो सरकारले केही महत्त्वपूर्ण निर्णय गर्यो जुन निर्णयहरू सकारात्मक छ, तर निर्णय गर्न साथै एकैपल्ट बाहिर एकातिर अफवाह फैलिएको छ कि हाम्रो ल्याबमा परीक्षण भएको छैन, यो भएको छैन भनेर, अर्कोतिर एकैपटक यसरीको परीक्षा समेत रोकिँदै गर्दाखेरि केही कहीँ कतैभित्र केही लुकाइएको छ कि भनेको जस्तो अनावश्यक आशंकाको स्थिति उत्पन्न भयो। म फेरि पनि भन्छु, हाम्रो ल्याबको जति हामी परीक्षण गरिरहेका छौँ त्यसको दायरालाई फराकिलो बनाउनुपर्छ, तर यो फराकिलो बनाउनुपर्छ भन्दै गर्दा यहाँभित्र के पनि भएको छैन, यहाँभित्र यो पनि गलत भयो, यहाँ योभित्र गलत भयो भनेर जुन प्यानिक हुने अवस्था बन्यो, यस्तोलाई चिर्ने काम सरकारकै हो। सरकारले यो बेलामा आएर प्रत्येक दिन नागरिकलाई भनिराख्ने हो भने त्यसलाई हामी नागरिकसँग पुर्याउँछौँ, यो कुरा गर्न आवश्यक छ। र स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि यो नागरिकहरूलाई जुन कुरा हामीले यसको लक्षणहरू अरू कुराहरू बताइरहेका छौँ यसका बारेमा पनि प्रोएक्टिभली अझ योभन्दा बढी यो क्रियाशील भएर बताउन आवश्यक छ, म यसको लागि अनुरोध गर्छु। तर हामीले अहिले भन्यौँ सरकारलाई यो कुराहरू गर्नुपर्छ भनेर, हाम्रो यो काम पनि हामी सरकारलाई मद्दत गर्छौँ, सरकारसँगै रहन्छौँ, सरकारले गरेको काममा कमी भयो सरकार यहाँ कमी भयो भनेर भन्छौँ, व्यवस्था गर्यो प्रश्न गर्छौँ, जहाँ मद्दत गर्नु पर्यो त्यहाँ मद्दत गर्छौँ, कहीँ आलोचना गर्नु पर्यो आलोचना गर्छौँ, तर हामी सरकारसँग यो लडाइँमा सँगसँगै रहन्छौँ र हामीलाई विश्वास छ सरकारले पनि हामीलाई सँगसँगै राखेर यो लडाइँमा हामीलाई लिएर जान्छ। तर सरकार एक्लै चाहेर मात्रै यो लडाइँ जित्न सकिन्न, यो युद्ध जित्न सकिन्न, प्रत्येक नागरिकले यो लडाइँमा सँगसँगै त्यत्तिकै साथ दिन आवश्यक छ। यसका निम्ति नागरिकहरूबाट केही कुराहरूको अपेक्षा सरकारले गरेको छ। स्वास्थ्य मन्त्रालयले केही समय अगाडिदेखि एउटा सूचना हामीलाई दिइरहेको छ, यसको लक्षणहरू देखियो भने ज्वरो यदि यो 104.1 भन्दा माथि भयो, फरेनहाइटभन्दा माथि भयो भने तपाईँले तुरुन्त अलिकति ज्वरो आउँदै गर्दा पनि तपाईँ घर परिवारभित्र अलग बस्नुहोस्, तर अलिकति ज्वरो आयो तपाईँलाई सुक्खा खोकी लाग्यो भने तपाईँ तुरुन्त स्वास्थ्यकर्मीसँग सम्पर्क गर्नुहोस्, श्वासप्रश्वासको समस्या देखियो तुरुन्त सम्पर्क गर्नुहोस्, तपाईँले यसलाई मानिदिनु पर्यो। सँगसँगै उसले भनेको छ नियमित रूपले साबुन पानीले हात धुनुहोस्, खोक्दा हाँस्यौँ गर्दाखेरि यसरी गर्नुहोस् भनेर भनेको छ, तपाईँले माछा मासु अन्डा यी सबै कुराहरू खानुहुन्छ मजाले यसलाई प्रयोग गर्दै गर्दा, तर तपाईँले यसलाई सकेसम्म राम्रोसँग पकाएर खानुहोस्, यी यस्ता सन्देशहरू उसले दिएको छ, यी कुराहरू तपाईँले मान्नुपर्ने हुन्छ। मान्नुहोस् मलाई कोरोना भाइरसको सङ्क्रमण भएको छ, तपाईँ र मेरो कतै भेट भयो, तपाईँ र मेरो भेट हुँदै गर्दा मैले हाँच्यौँ गरेँ वा मैले खोकेँ, मेरो सङ्क्रमण तपाईँलाई सर्छ। मलाई कोरोना सङ्क्रमण भएको छ भन्ने कुरा तपाईँलाई मात्र होइन मलाई थाहा नभएको हुनसक्छ, माइल्ड सिम्टम भएको हुनसक्छ, वा मैले तपाईँलाई भेट्दै गर्दाखेरि सङ्क्रमण भइसकेको 8-9 दिन भइसकेको हुनसक्छ, त्यो बेलासम्म मैले थाहा नपाएको हुनसक्छु,
अब म परीक्षण गर्न गएँ कि मेरो सिम्टम्स देख्यो, म गएँ परीक्षण गरेँ, मैले थाहा पाएँ, म आइसोलेसनमा गएर बस्नु गएँ। म आइसोलेसनमा बसिसकेपछि त्यस पछाडि त्यो बेलासम्म त मैले थुप्रै मान्छेसँग भेटघाट गरेको छु, मेरो मुभमेन्ट भएको छ, इन्टरेक्सन भएको छ, त्यसमध्ये तपाईँ परेको हुन सक्नुहुन्छ, मेरो सङ्क्रमण तपाईँलाई सरेको हुनसक्छ। यदि यस्तो हो भने अब सरकारले भनेको एकपल्ट सम्झनुहोस्, अत्यावश्यक कामभन्दा बाहेक अरू काममा तपाईँहरू नजानुहोस्। सभा सम्मेलन बैठक भोज तपाईँले अहिले गरिराख्नु भएको रिक्रिएसनल एक्टिभिटिजहरू, मलमा जाने, फिल्ममा जाने, खेल्न जाने, सबै कुराहरू रोक्नुहोस्। यो किन भनेको, यो तर्साउन भनेको होइन, यो भनेको तपाईँ जति आफूलाई सानो घेराभित्र राख्नुहुन्छ अत्यावश्यक काम तपाईँले गर्नै पर्ने कामहरू छ ती कामहरू गर्नुहोस्। ती बाहेक जति सानो घेरामा आफ्नो मोबिलिटीलाई मुभमेन्टलाई सीमित गर्नुहुन्छ त्यति बढी तपाईँले अर्को सङ्क्रमित मान्छेलाई भेट्नुहुन्न। सङ्क्रमित मान्छेसँग नभेटेपछि तपाईँलाई सङ्क्रमण हुने जोखिम कम रहन्छ। त्यस कारणले गर्दा भनिएको यहाँ त्यो धेरै मान्छेलाई सङ्क्रमण भएर यो कुराले होइन, जति बढी हाम्रो मुभमेन्ट मोबिलिटीहरू हामीले कम गर्छौँ त्यति बढी तपाईँ सङ्क्रमणको उसबाट जोखिम हुन्छ। मान्नुहोस् अत्यावश्यक कामको सिलसिलामा तपाईँलाई मेरो भेट भयो, तर भेट्दै गर्दा सरकारले तपाईँलाई दोस्रो कुरा भनेको छ, तपाईँ केही निश्चित दूरी केही मिटर पर मभन्दा पर बस्नुहोस्। तपाईँ मभन्दा पर बस्दै गर्दाखेरि मैले खोकेँ, हाँच्यो गर्दै गर्दाखेरि पनि मैले यसरी खोकेँ, मैले तपाईँलाई नसार्ने मलाई थाहा थिएन, तैपनि मैले यो व्यवहार उसले मलाई भनेको मैले माने। त्यसमाथि पनि होइन तपाईँले टाढा बस्नुभयो, तपाईँ टाढा बस्दै गर्दाखेरि म यो छिटाबाट सर्ने हो, तपाईँसम्म मेरो छिटा नपुग्दै गर्दा तपाईँलाई सङ्क्रमण नहुनसक्छ। मानुहोस् त्यस तपाईँ र मेरो भेट हुँदै गर्दा तपाईँले बडो सावधानीपूर्वक नमस्कार गर्नु, मसँग हात मिलाउनु भयो, यो असाध्यै राम्रो व्यवहार, यसले मेरो सङ्क्रमण तपाईँलाई सर्ने सम्भावनाबाट तपाईँ बच्नुहुन्छ। तर अर्को कुरा सँगसँगै फेरि बुझ्न मेरो आग्रह छ, तपाईँले मलाई नमस्कार गर्नुभयो, म सङ्क्रमित छु, तर मैले खोलेको ढोकालाई एक केही बेरपछि तपाईँले खोल्नु भयो, यो भाइरस त्यो ढोकामा 8-9 घन्टा बाँच्न सक्छ, यो भाइरस यही टेबलमा यहाँभित्र यो 4-5 घन्टा बाँच्न सक्छ। मैले छोएको टेबल एकछिन पछाडि अर्को कोही व्यक्तिले कोठामा आएर छोयो, उसले मलाई भेटेकै छैन तर छोयो, उसको हातमा सर्छ, उसको हातमा भाइरस भइसके पछाडि पनि अझै त्यो मान्छे तपाईँ यो सन्दर्भमा सङ्क्रमणबाट जोगिन सक्नुहुन्छ। त्यसको लागि एउटा जम्मा सामान्य कुरा गरेको छ, हामी बिरामी हुँदै गर्दा अस्पताल जान्छौँ, चिकित्सकले हामीलाई औषधि खानुहोस् भनेर भन्नुहुन्छ, त्यो भनेको कुरा हामी मान्छौँ, त्यसको हामीहरू सेवन गर्छौँ, त्यस किनकि हामीलाई चिकित्सकले भन्नुभएको औषधि विश्वास लाग्छ। अहिलेको एउटा औषधि छ, त्यो औषधि भनेको साबुन हो, साबुन पानी, साबुन पानीले हात धुने कुराको सन्देश स्वास्थ्य मन्त्रालय अरू निकायबाट तपाईँ हामीलाई पटक पटक दिएको छ, हामीले कति ध्यानपूर्वक यसलाई लिएका छौँ। हाम्रो ह्यान्ड हाइजिन एकदमै पोर छ, तपाईँ आफै याद गर्नुहोस् त कतिपटक हाम्रो हात मुखमा पुग्छ, नाकमा पुग्छ, आँखामा पुग्छ, यो मानवीय स्वभाव हो, हामीले थाहा नपाएकन हाम्रो हात आँखामा नाकमा मुखमा पुग्छ। यसलाई चाहेर पनि यसलाई कोसिस गरौँ तर धेरै कुरा बदल्न सकिन्न। तर के बदल्न सकिन्छ भने हातलाई पटक पटक साबुन पानीले धुने भनेको फेरि झाडो टार्ने गरिकन पानीमा लगेर भिजाउने मात्र, यसको विधि छ, विधि तपाईँहरूलाई थाहा छ, यसलाई हामीले कम्तीमा 20-25 सेकेन्डसम्म धुने, सबैतिर धुने, किनकि जसरी बोसो हातबाट गएको जस्तै भाइरसको बाहिरको आवरण बोसो जस्तै हुन्छ, हामी साबुनले धुन साथै त्यो निष्क्रिय हुन्छ, हाम्रो हातसम्म आइसक्यो। मैले तपाईँ र मेरो भेट हुँदै गर्दा तपाईँको हातसम्म सारिएको सङ्क्रमण पनि तपाईँभित्र नजाने अवस्था बन्छ, यसरी तपाईँले आफूलाई जोगाउन सक्नुहुन्छ। त्यसैले म यहाँहरू सबैलाई फेरि एकपटक आग्रह गर्न चाहन्छु, यो बेलामा नीतिगत तहमा नेपाल सरकारले गरिरहेका कामहरूलाई हामीहरू मद्दत गरिरहेका छौँ, केही ठाउँहरूमा ठुलो ग्याप देखिएको छ, ती ग्यापहरूमा हामीले सरकारको ध्यान आकर्षण गराइरहेका छौँ, यसलाई प्रतिष्ठाको विषय नबनाएर देखिएका ग्यापहरूलाई तत्काल पुरा गर्नका निम्ति सरकारले कदम चाल्छ भन्ने हाम्रो विश्वास छ। स्थल नाकाबाट आएको कुरामा तत्काल हामीले भनेअनुसारले गर्छ भन्ने हाम्रो आग्रह छ। टेस्ट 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 परीक्षणको दायरालाई फराकिलो बनाउनका निम्ति काठमाडौँभन्दा बाहिर परीक्षण गर्न सक्ने कम्युनिटीमा ठुलो सङ्ख्यामा तुरन्त प्रोटोकल प्रोसिजर सबै बनाएर टेस्टको कुरालाई अगाडि बढाउँछ भन्ने हाम्रो विश्वास छ। अस्पतालको तयारीका सन्दर्भमा यसरी होइन, यसको केही अप्रोच बदल्नु पर्नेछ। मैले अघि पनि भने फिभर क्लिनिकदेखि लिएर हामीले प्रोसिजर के हो, कुनै व्यक्तिलाई सङ्क्रमणको आशंका भयो भने कसरी जान्छ, त्यो व्यक्ति भेटिसकेपछि उसको कन्ट्याक्टको ट्रेसिङ कसले गर्छ, यो सबै कुराको प्रोसिजर डिफाइन गरेर तयारी अवस्थामा बस्छ भन्ने कुरा हामीलाई विश्वास छ। आपूर्तिको सन्दर्भमा उसले तत्काल गर्नुपर्ने कामहरू गर्छ, अर्थतन्त्रमा परेको प्रभावलाई कम गर्न उसले गर्नुपर्ने कामहरू गर्छ, यी सबै कुराहरूमा तत्काल गरेका निर्णयहरू महत्त्वपूर्ण छन्, ती निर्णयहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा देखेका ग्यापहरूलाई उसले पुरा गर्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। यसमा आवश्यक परेको बेला हामी जहाँ बोलाउने त्यहाँ जान्छौँ, छलफल गर्छु, कुराहरू भन्छौँ। मैले आज खास गरिकन यो मैले आफ्नो सामाजिक सञ्जालबाट मलाई हेरिराख्नु भएको, सुनिराख्नु भएको सबै नागरिकलाई मैले अपिल गर्न खोजेको, आग्रह गर्न खोजेको कुरा भनेको यो बेलामा हामी प्रत्येक नागरिकले सरकारले हिजो जे निर्णय गरेको छ यसमा मद्दत गर्नुपर्ने बेला आएको छ, यसलाई बुझ्नुपर्ने बेला आएको छ।
हामी जति मैले म यति भनेर ठुङ्ग्याउन पनि चाहन्छु, हामी जति कम हिँडुल गर्छौँ, अत्यावश्यक काममा मात्र हिँडुल गर्छौँ, आफूलाई सानो घेराभित्र सीमित राख्छौँ, त्यति बढी हामी सङ्क्रमणको जोखिमबाट जोगिन्छौँ। म अर्को आग्रह गर्छु, तपाईँ हिँडुल गर्दै गर्दाखेरि अत्यावश्यक काममा हामी जान्छौँ, म आज कार्यालय आएको छु, तर प्रत्येक नेपाली नागरिकले सँगसँगै आफ्नो पर्सनल, अहिले कम्ती, मैले आज दिनभरि कतिजना मान्छेलाई भेटेँ, म कहाँ कहाँ गएँ, अहिले म नेपाल टेलिभिजन गएर आएको छु, मैले टेलिभिजनमा गएँ, यो यो मान्छेसँग भेट भयो भन्ने कुरा मैले डायरी मेन्टेन गरेर राख्नुपर्छ, किनकि कन्ट्र्याक्ट, हाम्रो कन्ट्याक्टलाई ट्रेसिङ गर्ने कुरामा भोलि कसैलाई पोजिटिभ भयो भने त्यो पोजिटिभ भएको मान्छेले को कसलाई भेट्यो भन्ने कुरा जब हामी तथ्याङ्क लिएर बाहिर सार्वजनिक गर्छौँ, हाम्रो यत्रो पूर्वाधार बनेको छैन, त्यो बेलामा त्यो तथ्याङ्कलाई आधारमा मेरो त्यो मान्छेसँग भेट भयो कि भएन भन्ने कुरा मैले आफैले थाहा पाउनुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ, हो त्यसका निम्ति जति सक्यो त्यति बढी त मैले कन्ट्याक्टको आफ्नो रेकर्ड राखिदिनुपर्छ, यसको लागि म आग्रह गर्न चाहन्छु। यसै गरिकन भेटघाट गर्दै गर्दा दूरी मेन्टेन गरौँ, त्यसको लागि आग्रह गर्न चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा ह्यान्ड हाइजिनको कुरा, हात धुने कुरा, जति सक्यो जति सकिन्छ त्यति बढी, यो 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 अहिलेको लागि मात्र होइन सधैँभरिको लागि काम गर्छ, तपाईँले गर्ने, तपाईँ अरूलाई सिकाउने, यो सबै कुरामा ह्यान्ड हाइजिनको कुरामा यसलाई मानिदिनु म आग्रह गर्न चाहन्छु, म तपाईँलाई आग्रह गर्न चाहन्छु। र गलत सूचनामा विश्वास नगर्ने, अफवाहमा विश्वास नगर्ने, यस्तो भइसकेछ विश्वास नगर्ने, सरकारले पनि यो कमीलाई पुरा गरोस्, हामी नागरिकले पनि यो बेलामा हामी आधिकारिक सूचनाहरूलाई बुझ्ने प्रयास गरौँ।